हाई गाइस, नमस्ते। पशुपति जान आँटेको यहाँको पशुपति है। चिसो चिसै छ अझै। त्यही हो। यहाँ मेरा छोरीहरू हजुरआमा, छोरीको हजुरआमा, छोरीको ड्याडी उतिया पाङ्रा छिकर हुन्छ। पाङ्रा गयो क्या अरे यहाँ बाबाले साग रोप्नु भएको छ। यो के हो ज्वानो भने जस्तो लाग्यो। यो ज्वानो के भन्ने जस्तो लाग्यो मलाई। फुलै हो मेथी साग रहेछ। बाउ हुन पाएको छैन, पहेँलो हुन्छ। यहाँ मम्मी उहाँ मन्दिर जाने भनेपछि रातो रातो हुन त लालपरी हुनुभएको छ। हामी मन्दिर यताबाट जान्छौँ होइन मम्मी? यता हुँदै जाने होइन हामी मन्दिर यसरी जान्छौँ होइन? मेरो कान्छीको आज नयाँ ड्रेसलाई चाहिँ How long are we going to be here? Just 10 minutes. In the banana. त्यो बनाएर अलिक कम्फर्टेबल भयो नि। यसले गर्दा धेरै काम गर्नु भयो। हामीले धेरै मान्छेलाई भ्याक्सिन लगायो। हजुर भ्याक्सिन लगाइसके अब त्यहाँ तुलसी रोपेको थियो हो? भ्याक्सिन लगाइसके सबैले? तुलसी रोपेको थियो त्यो। अनि त्यहाँ नि कुरा पनि लाज छैन भने यहाँ बाहिर भिड हुने अनि तुलसी हो त तुलसी हजुरको अब यो ऊ भइसक्यो सुकिसक्यो। सकिसक्यो किनभने अस्ति तुलसी विवाह मङ्सिरमा त सिजान्छ सिजन त यो चाहिँ दामी लाग्यो जग्ग जस्तै यो बाहिरको चाहिँ। शिवलिङ्ग राख्ने अरे तपाईँ नेपालको हो? कहाँबाट आउनुभएको नेपाल? नेपालमा भन त यहीँ बस्छु नेपाल कहाँबाट आउनु? हजुर नुवाकोट थाहा छ? नुवाकोट काठमाडौँ नजिकै काठमाडौँ नुवाकोट। हजुरको हामी के मातातीर्थ? ए सदुमन्दारी बाटोमा हजुर मातातीर्थ चाबेल उहाँ चाहिँ चाबेल। हामी चावल कहाँ जाँदैन सरस्वती नगर त्यो पहिला सत्तले बिल्डिङ थियो हो, अहिले चाहिँ त्यो भुइँचालोले गयो। त्यही सत्तले हजुर के थरहरू गौतम हजुर राउत ए राउत राउत म गौतम के छ पहिला राउत हजुरको त्यहाँ हामी त मलाई देख्यो होइन राउत त पहिला बाहिरबाट आयो नि होइन ऊ राउत हाम्रो खलक चाहिँ राउत मातातीर्थकै हो। मेरो चाहिँ हजुरको गाउँमा पुग्यो सामक्सी गाउँमा म बोल्नु भएको त्यही भएर थाहा ए म बोर्न भएको त विराटनगरमा हो। ए विराटनगरको मान्छे काठमाडौँ फेरि मातातीर्थ। भोलि राउत विराटनगर भन्छ त्यो विराटनगर तल तर उहाँहरूको खलक चाहिँ त्यही मातातीर्थकै हुनुहुँदो रहेछ क्या प्योरै। राउत भने क्षेत्री त हो नि हजुर होइन क्षेत्री त हो नि क्षेत्री हो। पहिला थापा लेख्थे हाम्रो पछि त्यति कसै के भएर राउत लेख्न थाल्यो कि खास त्यो भएको राउत चाहिँ राउत पश्चिमतिर तर विराटनगर धेरै छ नि
तराईतिर मात्रै छ त्यसलाई सुर्खेत काठमाडौँको रैथाने गाउँ चाहिँ मैले हजुर फर्स्ट टाइम थाहा भयो ए हाम्रो थापा हो क्या हो त्यही त खाना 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 उहाँ त त्यही त अहिले त पुरै सधैँ भयो है पहिलाको सबै भेट्ने पुरै सहर गएको पशुपति लन्डनको पशुपति पवन त त्यो बालदेवबाट अनि के अरे मन्दिर आएर कस्तो लाग्यो ह्याप्पी It was fun. फन भइरहेछ मन्दिर आउनुपर्छ नि बेला बेलामा नि यस अनु यस ड्याडी मन्दिर आएर कस्तो लाग्यो नमस्ते कस्तो लाग्यो मैले भगवान्लाई नमस्ते गरेँ तिमी गरेर अब क्यामराम्यानलाई पनि नमस्ते गरेर हो कि भनेर नि कस्तो लाग्यो भन्ने न त रमाइलो खुसी मन्दिर आएपछि अल मम्मी मन्दिर आउन पाउनु भएको छ कस्तो लाग्यो रमाइलो लाग्छ रमाइलो संजोगले तिमीहरू आएको बेला आउन पायो जुराएको रहेछ भगवान्ले होइन लेख्दिनँ न जा सबैको लेख्नुपर्छ लेख्नु को आएको छ भनेर लेख्नु हो नि त अनि हामी आएको भनेपछि त नाम लेख्नु पऱ्यो नि पछि थाहा पाएको एकजना हुन्छ त सबैको चारजनाको त मम्मीको पनि लेखिदिनु नाम लेख्नुपर्छ ए अनुष्का एप्पलमा त्यो लेख्नुपर्छ अरे क्या मन्दिरमा को आएको छ भनेर होला नि त डिटेल्स जस्तो आज कतिजना आयो भोलि कतिजना आयो भन्ने जस्तो हुन्छ नि त्यस्तै दरवाजाले हाम्रो नाम लेख्दै हुनुहुन्छ कतिवटा सबै लेख्नु है लेख्न अल्छी नगर्ने न हो ड्याडी अँ ऊ त अङ्कललाई मन्दिर अब चाहिँ मास्क खोल्छु है मास्क लाउँदा लाउँदा हैरान मलाई मास्क लाउनु पऱ्यो भने त्यही झ्याउ लाग्छ कि तर नलाउने यहाँ सबै चक्लेट खानाको त चक्लेट चक्लेट मेरो केटीको अनुष्का चक्लेट केटीको अनुष्काको हजुरआमा पनि चक्लेट मम्मी हजुरआमा Did you get chocolate? मैले मम्मीले लिनुभएको छ Okay. म नखाने Go, Didi. उहाँ Bomb. सरी ड्याडी ड्राइभ राम्रो आयो चलाउने होइन के रे नानी कस्तो छ चक्लेट टेस्टी अनु I'm टेस्टी gonna save mine. यु इट वान No. इट न I'm gonna eat at London House. लन्डन हाउस अनि बाबालाई छैन नि त बाबालाई लगिस् बाबाले मम्मीले मलाई पनि भन्नु होला के भयो ठिक I'm going केटो वेट न मलाई त
ल आजको हाम्रो पशुपति दर्शन पनि सिद्धियो है, सिद्धियो। आइहाल्यो बल्ल बल्ल। पानी पो पर्ला जस्तो छ त, छिराउँदैछ पानी। ए पशुपति आइयो, अब जाइँदैछ बिस्तारै। न जाइँदैछ। कान्छी डाँडो जाँदैछ। मम्मीले हेल्प गर्दै हुनुहुन्छ कान्छीलाई। कोल छ नि, कोल कोल कोल। ल बाई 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 बाई।